मण्डलीलाई जय मसीह। गएको आइतबारको दिन इस्टर सन्डे थियो र बिहान 5:30 बजी मण्डलीमा म 5:30 बजी पुग्छु भनेर घरबाट घर त के भन्नु डेरा हिँडेर आएँ। त्यसपछि बाटोमा आउँदै गर्दाखेरि मैले भजन गाउँदै हुनुभएको सुन्यौँ। एकछिन त्यहाँ टक्क अडी बडो आनन्द लाग्यो। त्यसपछि साहस लाग्यो। मैले यो भन्न खोजेको के भने विभिन्न यो म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू छन्, सङ्गीतका वाद्यवादन। उनीहरूलाई यसलाई एक्लै बजायो भने उनीहरूको मौलिक स्वर सुनिन्छ, तर त्यति मिठो हुँदैन। गिटार बजाउनुहुन्छ, गिटारको धुन राम्रो हुन्छ, सुमधुर हुन्छ, तर त्यसलाई समूहमा त्यसलाई मिसायो भने त्यसको मिठास बेग्लै किसिमको हुन्छ। तपाईँहरू कतिजनालाई सङ्गीत त सबैलाई मनपर्छ, अर्केस्ट्रा चाहिँ धेरैले सुन्नुभएको छ छैन मलाई थाहा भएन, तर अर्केस्ट्रामा के हुन्छ भने विभिन्न वाद्यवादनहरू, जस्तै गिटार मात्रै, गिटार हुन्छ, भायोलिन हुन्छ, ड्रम्स हुन्छ, किबोर्ड हुन्छ, पियानो हुन्छ, बाँसुरी हुन्छ, मुरली हुन्छ, तिनीहरूले एक स्वर र त्यहाँनिर कन्डक्ट गर्ने कन्डक्टर पनि हुन्छ। उसको इसारा उनीहरूले के गर्छ भने नोटेसन मिलाउँछ। नोटेसन मिलाएर त्यो नोट चाहिँ तलमाथि भयो भने सङ्गीत त्यसको धुन बिग्रिएर जान्छ। नोट मिल्नुपर्छ। अनि नोट मिलेपछि बाँसुरी बजाउने, विभिन्न वाद्यवादन बजाउनेहरूको एक स्वर र त्यसको यति मिठो ध्वनि हुन्छ कि साँच्चै भन्नु भने मन्त्रमुग्ध पारिन्छ। मैले यो सङ्गीतको म्युजिकल इन्स्ट्रुमेन्टको केसँग जोड्न खोजेको, आज मण्डलीसँग जोड्न खोजेको। मण्डलीमा पनि हेर्नुहोस् न, हामी विभिन्न जातिका, विभिन्न भाषाभाषीका, विभिन्न संस्कृतिका यो पृष्ठभूमिबाट हामीहरू आएका छौँ। यहाँ कसैको एउटा मात्रै जात छैन। मैले एकताको कुरा गरेँ, युनिटी, एकता, मण्डलीको एकताको। अब मण्डलीमा कोही के हुनुहुन्छ भने कोही गिटार जस्तो हुनुहुन्छ, कोही झ्याली जस्तो, कोही मादल जस्तो, कोही बाँसुरी जस्तो, कोही चाहिँ गिटार जस्तो, बास गिटार जस्तो। हामी फरक फरक छौँ। मण्डलीमा सबैको एकता भयो भने के हुन्छ? मण्डली शक्तिशाली। त्यसमा के हुन्छ भने मण्डलीमा प्रत्येक व्यक्ति मण्डलीको लागि र समूह मण्डली एकताको लागि, एकजना व्यक्ति समूहको लागि, समूह एकजना व्यक्तिको लागि। त्यसपछि मण्डली एकता भएमा मण्डली शक्तिशाली हुन्छ। त अब यो पवित्र बाइबलले, वचनले यो एकताको बारेमा के भन्छ? अब हामी हेर्नेछौँ। प्रेरित अध्याय 4 प्रेरितको पुस्तक
4 अध्यायको 23 देखि हामी केही पदहरू पढ्नेछौँ। 23 पद विश्वासीहरूको प्रार्थना। छुटकारा पाएर तिनीहरू आफ्ना साथीहरू कहाँ आए र मुख्य पुजारीहरू र धर्मगुरुहरूले भनेका सबै कुराहरू उनीहरूलाई बताए। जब तिनीहरूले सुने तब तिनीहरूले एकसाथ परमेश्वरले आफ्ना स्वर उठाए, हे प्रभु, जसले स्वर्ग, पृथ्वी, समुद्र र टीमा भएका यावतको बनाउनुभयो, जसले पवित्र आत्माद्वारा आफ्ना सेवक हाम्रा पुर्खा दाउदका मुखबाट भन्नुभयो, अन्य जातिहरू किन झोकिए र मानिसहरूले व्यर्थको कुराहरू किन कल्पना गरे। परमप्रभुको विरुद्धमा र उहाँका अभिषिक्त जनको विरुद्धमा पृथ्वीका राजाहरू खडा भए र शासकहरू एकसाथ भेला भए। किनभने साँच्चै तपाईँले अभिषेक गर्नुभएका तपाईँका पवित्र यीशुको विरुद्धमा हेरोद र पन्टियस पिलातस दुवैजना अन्य जाति र इस्राएलीहरूसँग यसै सहरमा भेला भएका थिए। केही गर्नलाई जे तपाईँको बाहुलीबाट र तपाईँको योजनाअनुसार अघिबाटै ठहराइएको थियो। अब हे प्रभु, तिनीहरूका धम्कीमाथि नजर गर्नुहोस् र तपाईँका दासहरू चाहिँ पुरा साहससित तपाईँको वचन बोल्न दिनुहोस् र निको पार्नलाई तपाईँले आफ्नो बाहुलीमा फैलाउनुहुँदा आफ्ना पवित्र सेवक यीशुको नाउँद्वारा चिन्ह र आशीर्वाद काम गर्नु। तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प गरे र तिनीहरू सबैजना पवित्र आत्माले भरे र तिनीहरूले साहससित परमेश्वरको वचन बोले। हामीले यसभन्दा अगाडि देख्दैछौँ, मैले मुख्य आजको विषय एकता, मण्डलीको एकताको बारेमा परमेश्वरको वचन बोलिरहेको छु। यहाँनिर पत्रुस र यूहन्ना महासभाको सामुन्ने भन्ने यहाँनिर उपशीर्षक छ। 4 अध्याय यहाँनिर विभिन्न घटनाहरू घटेका छन्। पत्रुसले यूहन्ना लगायत प्रभु यीशुका चेलाहरूले यो प्रेरितको पुस्तकमा जब प्रभु यीशु ख्रीष्ट आफ्ना चेलाहरू संसारलाई छाडेर स्वर्ग आरोहण हुनुभयो, त्यसपछिका दिनहरूको बारेमा प्रेरितका पुस्तकमा लेखिएको छ। र प्रभु यीशु ख्रीष्टले चेलाहरूलाई जे आज्ञा दिनुभयो त्यो आज्ञालाई पालन गर्दै चेलाहरू एकसाथ मिलेर प्रभु यीशु ख्रीष्टले जुन संसारमा जे गर्नुभएको थियो त्यही कुराहरू उनीहरूले प्रचार गर्दै गइरहेका थिए। जब हामी मण्डलीमा एकसाथ हामी बस्छौँ, भजन गाउँछौँ, प्रवचन सुन्छौँ, ताली बजाउँछौँ एकसाथ, त्यसको एउटा स्वर कस्तो मिठासको, कति शक्तिशाली हो। तर जब हामी बाहिर निस्कन्छौँ मण्डली भवनबाट, त्यसपछि हामीहरू के हुन्छ, फरक फरक विचार बोकेर हामी फेरि हिँडिरहेका हुन्छौँ, फरक फरक धारणा बोकेर र फरक फरक विचारले फरक फरक घरमा हामी गइरहेका हुन्छौँ, बस्छौँ। कुरा के हो भने, जब प्रभु यीशु ख्रीष्ट स्वर्ग आरोहण हुनुभयो, त्यसपछि जब पेन्टिकोसको समय आयो, तब के भन्नु, तब एउटा शक्तिशाली काम प्रभु यीशु ख्रीष्टले भन्नुभएको थियो, म जाँदैछु तर तिमीहरूको लागि म के पठाउँदैछु, पवित्र आत्मा म तिमीहरू कहाँ पठाउँदैछु। पवित्र आत्माले तिमीहरूलाई
त्यसपछि के भयो? गजबको एउटा घटना, आश्चर्यको घटना। त्यो के हो भने अब तपाईँले यहाँनिर हेर्नुहोस् त, जब तिनीहरूले प्रार्थना गरिसकेपछि त्योभन्दा अगाडि 24 पदमा हेर्नुहोस् त। 24 पदमा जब तिनीहरूले यो सुने, अर्थात् पत्रुस र यूहन्नाले महासभामा जे घटना घटित भएको थियो ती कुराहरू यूहन्ना र पत्रुसले आएर आफ्ना विश्वासी जनहरूको माझमा, आफ्नो मण्डलीमा, या मण्डली शब्दको प्रयोग गरिएको छैन, तर आफ्नो मण्डलीमा आएर उनीहरूले सम्पूर्ण बयान गरिसकेपछि ती सुन्नेहरू सबैजना के परे? छक्क परे, आश्चर्यचकित भए। र उनीहरू के भयो? तिनीहरूले यो सुने, जब तिनीहरूले यो सुने तब तिनीहरूले एकसाथ परमेश्वरतिर आफ्नो स्वर उचारे, एकसाथ आफ्नो स्वर उचारे। चेलाहरूको अधीनस्थमा बस्ने विश्वासीहरूले त्यति बेला बडो विश्वासपूर्वक पत्रुसको कुरा सुनेर उनीहरू आनन्दमग्न भएर, ओहो परमेश्वरको यस्तो ठुलो काम भनेर उनीहरूले एकसाथ परमेश्वरतिर आफ्नो स्वर उचारे। हे प्रभु, जसले स्वर्ग, पृथ्वी, समुद्र र तिनमा भएका एकसाथ एक स्वरमा उनीहरूले एक स्वरमा प्रार्थना गरे। अब सम्झनुहोस् त, कहिलेकाहीँ यहाँबाट भनिने गर्छ, के गरिन्छ भने हामीहरू एक साथमा हामीहरू प्रार्थना गर्छौँ, तब हामीहरू कतिजनामा यो परिवर्तन आउन सक्छ। हामीलाई कतिको परिवर्तन गर्छ? हाम्रो सोचाइमा, हाम्रो मनका भावना, विचारमा हामीहरू के परिवर्तन हुन्छ? हामीलाई तत्क्षण हामीले यस्तो आभास हुन्छ, ओहो मलाई त पवित्र आत्माले छुइरहेको छ, पवित्र आत्माको स्पर्श मलाई भइरहेको छ। यो देखाउने कुरा पनि होइन, तर यो महसुस गर्ने कुरा हो, फिल हुने कुरा हो। यो चेलाहरूलाई र विश्वासीहरूलाई के अनुभव भयो भन्दा पवित्र आत्माको अनुभव। हामीले गम्भीरतापूर्वक कहिले सोचेका छौँ, सोध्छौँ के हामीहरूलाई पवित्र आत्माले छोइरहेको छ है? हल्ला गर्नु ठुलो कुरा हो, तर महसुस गर्ने फरक कुरा हो। हामीले महसुस गरेका छौँ कि छैन? पवित्र आत्मा जब भजन गाइरहेका हुन्छौँ, कि यीशुले हामीलाई छुनुभएको होला, कि हामी आफ्नै धुनमा, हामी आफ्नै भित्रभित्रै के कुरा सोचिरहेको हुन्छौँ, हामी कल्पना गरिरहेको हुन्छौँ, तर के साँच्चै प्रभु यीशुले हामीलाई छुनु भएको छ? तर एउटा कुरा, आज यो क्षण यो मण्डलीमा तपाईँ हुनुहुन्छ, मण्डलीका अविभाज्य अङ्गहरू तपाईँ हुनुहुन्छ। यसो आज विचार गर्नुहोस्, केही पवित्र आत्माले मलाई छोएको छ? के आज प्रभु यीशु ख्रीष्टले प्रतिज्ञा गर्नुभएको पवित्र आत्मा यस मण्डलीमा व्याप्त छ? प्रश्न पवित्र आत्माले छोएन भने हामीसँग परिवर्तन हुँदैन। चाहे हामी जतिसुकै गाउने हौँ, बजाउने हौँ, चाहे म बोल्ने हौँ,
चाहे प्रवचन दिने, चाहे बाइबलले ज्ञान भएका विज्ञ विद्वान किन नहोस्, तर उसलाई पवित्र आत्माले छोएन भने शून्य हुन्छ, अर्थ रहन्छ। त्यसैले महसुस गर्नुपर्छ, पवित्र आत्माको महसुस गर्नुपर्छ। र त्यो पवित्र आत्माको महसुस गर्दा के हुन्छ? मण्डलीमा परिवर्तन हुन्छ, मण्डलीमा प्रभुले शक्तिशाली काम गर्नुहुन्छ। तर एउटै कुरा के याद गर्नुहोस् भने मण्डलीमा एकता। अब हामी भन्ने गर्छौँ मण्डलीमा एकता अपरिहार्य छ है, तब प्रभुको शक्तिशाली काम हुन्छ। कसरी? मुखले बोलेर मात्र त हुँदैन होला। मैले जस्तै अरू हाम्रा आदरणीय पास्टर अभजनले बोल्नुहुँदा पनि एकताको कुरा गरिराख्नु भएको हुन्छ, सम्बन्धको कुरा गरिराख्नु भएको हुन्छ। तर विचार गर्नुहोस्, हामी दुध खाने अवस्थामा छौँ कि मासु भात खाने अवस्थामा छौँ? हामीमा त्यो परिवर्तन हुनु आवश्यक छ। परिपक्वतातिर बढ्नको लागि मण्डलीमा एकता हुनु आवश्यक छ। त्यसैले हामीले यही बाइबलको यही अरू नजान प्रेरित 4 अध्यायको 23 पददेखि लिएर 31 पदलाई नै हामी पढ्न सक्छौँ। त्यो भित्र सन्देश सुसमाचार छ। र के छ भने यहाँनिर तब तिनीहरूले एकसाथ परमेश्वरतिर आफ्नो स्वाद उठाए। एकसाथ जोड दियो, एकसाथ। एक भनेको एक वचन होइन, त्यसलाई एकसाथ भन्नाले हामीले बहुवचनको रूपमा हामीले त्यसलाई अर्थ लगाउन सक्छौँ। एकसाथ थुप्रैका 100 जनाको एउटा स्वर, एउटा आवाज, त्यसको मिश्रित स्वर, त्यसको फ्युजन एउटा धुन हुन्छ। जस्तो तपाईँहरूले क्यान्टेटा अथवा अर्केस्ट्रा सुन्नुहुन्छ, त्यसको धुन विभिन्न वाद्यवादनहरूको एउटा समवेत स्वर सुन्नुहुन्छ, तब त्यो वातावरण अर्कै सृजना अलौकिक हुन्छ, स्पिरिचुअल। एकदम हामी संसारदेखि माथि उठ्दै गइरहेका हुन्छौँ। हाम्रो पखेटा लाग्छ, हाम्रो आँखा तन्किन्छ, टाउका केस हाम्रो ठाडा हुन्छ, हाम्रो मुटु बाहिर निस्किन्छ। त्यस्तो स्थितिमा हामी पुग्न सक्छौँ। एकता भन्नाले एकजनाबाट सुरु हुन्छ, एकजनाको हृदय, एकजनाको हृदय, त्यसपछि परिवारको 2 जना सदस्य, त्यसपछि मण्डलीका सदस्य, त्यसपछि समुदाय, समाज, राष्ट्र। कति ठुलो! आज छोरा आमासँग, आमा छोरीसँग, आमाहरू छोराछोरीहरूसँग टक्क मिलेको देख्दाखेरि कति आनन्द हुन्छ। घरमा छुट्टै आनन्द हुन्छ। र छोरी एकातिर, पश्चिमतिर, बुवा उत्तरतिर, अनि आमा पश्चिमतिर, छोरा कतातिर। त्यस्तो भयो भने के हुन्छ भने घर र परिवारमा मेलमिलाप नभए, मेलमिलाप नभएपछि के हुन्छ? पवित्र आत्माले काम गर्दैन, पटक्कै गर्दैन। तपाईँ भन्नुहोला म त प्रार्थना गर्छु नि, म एक्लै बसेर प्रार्थना गर्नु राम्रो कुरा। प्रभु यीशु ख्रीष्टले नै प्राय एक्लै प्रार्थना गर्नु। तर उहाँले वचनमा भन्नुभएको छ 2 वा 2 भन्दा बढी मेरो नाममा घुँडा टेकेर, यो चाहिँ म आफूले जोडे पनि, घुँडा टेकेर प्रार्थना गरेमा त्यस प्रार्थनाले शक्तिशाली भनेपछि एक साथ मिलेर
गरेको प्रार्थनाले हामीहरूको जीवनमा परिवर्तन आउँछ। एकजना मिलेर त्यति शक्तिशाली। अर्को कुरा के भनिन्छ, प्रायः हामीले पढ्न पाउँछौँ, कथाहरू पनि पढ्न पाउँछौँ, तर उपदेशक 4 अध्यायको 12मा के लेखेको छ भने 3 सुतले बाटेको टोली चाँडै जोडिँदैन। एउटा काठ तपाईँले लिनुहोस्, भाँच्नुहोस्, भाँचिन्छ। 2टा लिनुहोस्, भाँचिन्छ। तर 3-4वटा राख्नुभयो भने तपाईँले मरिन्जेल भाँच्ने कोसिस गर्नु हो भने त्यो भाँचिँदैन। एकतामा पर्नुहोस्। त्यसैले मण्डलीमा एकता भयो भने के हुन्छ भने शैतानले खेल खेल्न पाउँदैन। त्यसैले एकता अपरिहार्य छ। मैले भन्न खोजेको कुरा भन्नुभन्दा पनि परमेश्वरको वचनले के भन्छ भने तिमीहरूमा एकता रहोस्, तिमीहरूको सम्बन्ध राम्रो होस्, मेलमिलाप होस्, सकेसम्म तिमीहरू शान्तिमा बस्। तर यो एकता सजिलो रूपमा आउँदैन। यो सुमधुर सम्बन्ध एकैपटकमै सजिलोसँगले आउँदैन। यसलाई के गर्नु पर्दो रहेछ भने एकता त भइहाल्छ नि, हाम्रो सम्बन्ध हाम्रो विकसित भइहाल्छ। आउँदै गरेमा, बोल्दै गरेमा, दिँदै गरेमा सबै सम्बन्ध विस्तार हुँदैन। तर ख्रिस्टीय सम्बन्ध त्यस्तो हुँदैन। ख्रिस्टको सम्बन्ध पवित्र आत्माको। जब पवित्र आत्मा हाम्रो जीवनमा आउँछ, हामीले पवित्र आत्माको लागि प्रार्थना गर्छौँ, परिवारमा प्रार्थना गर्छौँ, मण्डलीमा प्रार्थना गर्छौँ। तब त्यो पवित्र आत्मा हामीसँग आउँछ। हाम्रो मण्डलीमा हामी देखिरहेका छौँ, बिहान 9:30 बजीदेखि नै प्रार्थना हुन्छ। त्यो पवित्र आत्माको कसैलाई त्यो बोझ हुन्छ कि म चाँडै जाउँ र मण्डलीमा एउटा मेचमा बसेर म प्रार्थना गरौँ। त्यो बोझ म सुसमाचार प्रचार गरौँ, म कविता लेखेर कविता वाचन गरौँ, म यहाँ पुलपिटमा उभिएर भजन गाउँ। ती सबै कुराहरू पवित्र आत्माको काम। एउटै बनाउनु कसको लागि? पवित्र राज्यको लागि। प्रभु यीशु ख्रीष्टको निम्ति हामी सबैजना एक साथ एकतामा आवश्यक छ। त्यसैले हाम्रो मसीह मण्डली सबैमा एकता होस्, पवित्र आत्माले हाम्रो जीवनमा काम गरोस्। यो नै हुन्छ। आउनुहोस् हामी प्रार्थना। प्यारो प्रभु, आज तपाईँ यस मण्डलीमा हुनुहुन्छ। प्रभु, तपाईँको जुन प्रतिज्ञा तपाईँले आफू स्वर्ग आरोहण हुनुभन्दा अघि म तिमीहरूको निम्ति पवित्र आत्मा पठाउनेछु भन्नुभएको थियो। आज त्यो प्रतिज्ञा तपाईँले पुरा गर्नुभएको छ। हाम्रो यस मण्डलीमा पवित्र आत्माले काम गर्नुहोस् र हामीमा धेरै आत्माहरू आउन सकोस् मण्डलीमा, र मण्डलीका प्रत्येक सदस्य एक आत्माको भए मण्डलीको वृद्धिमा अगाडि बढ्न सक्छ। धन्यवाद यीशु प्रभुको नाम। आमेन।
बसई।